नमस्कार, कार्यक्रम 100 प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आज हामी नेपालको राजनीतिका चर्चित व्यक्तित्व राप्रपा नेपालका अध्यक्ष एवं संविधान सभा हलभित्र अनेक पटक चर्चामा आइरहने नेता कमल थापासँग छौँ। कमलजीलाई स्वागत छ। धन्यवाद। संविधान माघ 8 जारी हुने कुरामा तपाईँलाई कतिको विश्वास छ? विश्वास भन्दा पनि आशा छ। अझ पनि समयको दृष्टिकोणबाट यो बाँकी समय पर्याप्त हो। दलहरूका बिचमा भएका घम्सा घम्सी छलफलमा तपाईँ त्यति उपस्थित भएको देखिनुहुन्न? तपाईँ आमन्त्रित हुनुहुन्न अथवा जानुहुन्न? अनि वास्तवमा अब केही सीमित राजनीतिक दलहरूले, अब नामै लिनुपर्दा नेपाली काङ्ग्रेस, एमाले र एम माओवादीले एक प्रकारले संविधान सभाको अधिकारलाई अपहरण गरेर सिन्डिकेट शैलीमा आफूहरूले निर्णय गर्ने र संविधान सभामा लाद्ने परम्परा कायम राख्नुभएको छ, जसको कारणले गर्दाखेरि संविधान सभा र समितिहरूको भूमिका गौण हुँदै गएको छ। र त्यही कारणले गर्दाखेरि पनि वास्तवमा यो छलफलमा मेरो उपस्थिति नभएको कारण पनि त्यही नै हो। तर पनि तपाईँ माघ 8 आशावादी हुनुहुन्छ? आशावादी पनि छु र प्रतिबद्ध पनि छु। तपाईँको प्रतिबद्धताले देख्ने संविधानभित्र के हुनुपर्छ? दोस्रो संविधान सभाको चुनावमा जाँदा जनताले विगतका अनुभवहरूलाई पनि दृष्टिगत गर्दै स्पष्ट म्यान्डेट दिए कि राप्रपा नेपालदेखि माओवादीसम्मका एजेन्डालाई सम्बोधन गर्दै, समन्वय गर्दै, मध्यमार्गी धरातलमा उभिएर जनताको चाहना अनुसारको प्रजातान्त्रिक संविधान निर्माण गर्ने जिम्मा नेपाली काङ्ग्रेस र एमालेलाई दिए। तर दुर्भाग्यवश काङ्ग्रेस र एमाले त्यो जिम्मेवारीलाई ठिक ढङ्गबाट निर्वाह गर्न सकिराखेको छैन। अहिले तिनवटा प्रवृत्ति संविधान सभामा देखिएको छ। एउटा प्रवृत्ति सङ्ख्याको गणितीय दम्भ जुन काङ्ग्रेस र एमालेमा देखिन्छ। दोस्रो प्रवृत्ति पराजयको पीडा भोग्नु परेको कारणले गर्दा सम्भवतः आफ्नो वैचारिक सुरक्षाको निमित्त ए माओवादीले संविधान सभाभित्र र संविधान सभा बाहिर मोर्चाबन्दी गरिराखेका छ। र तेस्रो प्रवृत्ति भनेको काङ्ग्रेस, एमाले र ए माओवादी पनि मिलेर देशको चौथो राजनैतिक ठुलो राजनैतिक शक्ति राप्रपा नेपाल लगायतका सबैलाई निषेध गर्ने। यो तिनवटा प्रवृत्ति अलिकति घातक देखिएको छ। म चौथो प्रवृत्ति यहाँनिर जोड्न चाहेँ। चौथो प्रवृत्ति भनेको संविधान सभालाई प्रयोग गर्ने, जसरी 48 सालमा जनमोर्चाले संसदलाई प्रयोग गरेको थियो, तपाईँहरू त्यही गर्दै हुनुहुन्छ? त्यहाँबाट तपाईँहरू निकास खोज्नुहुन्न? अब हेर्नुहोस्, यो सत्यतामा आधारित छैन। वास्तवमा हामीहरू संविधान सभाबाट संविधान बनाउने कुरामा प्रतिबद्ध भएर नै चुनावमा हामीले भाग लिएका हौँ। पहिलो चुनावमा भाग लिने बेलामा नै हाम्रो पार्टीमा धेरै ठुलो विवाद थियो कि यो चुनावमा भाग लिनुको कुनै औचित्य छैन, किनभने षड्यन्त्रपूर्वक राप्रपा नेपालले अवलम्बन गरेको विचारहरूलाई पराजित गरिसकिएको छ चुनावभन्दा अगाडि नै भन्ने धारणा हाम्रो पार्टीभित्र प्रबल रूपमा थियो। तर त्यो बेलामा हामीले र मैले नै नेतृत्व गरेर के भने पनि होइन, यदि हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, जनताको सर्वोच्चतामा विश्वास गर्छौँ भने हार जितको महत्त्वपूर्ण कुरा होइन, हामीले यो एउटा ऐतिहासिक प्रजातान्त्रिक अभ्यासमा भाग लिनुपर्छ। संविधान सभा राष्ट्रिय सहमतिको एउटा एजेन्डा बनिसकेको छ। प्रजातान्त्रिक विधि र प्रक्रियाबाट जनताको विश्वास जितेर आज नहोला तर कालान्तरमा हामीले आफ्नो एजेन्डालाई स्थापित गर्न सक्छौँ भनेर हामीले चुनावमा भाग लियौँ। म अहिले पनि तपाईँलाई के भन्छु भने हेर्नुहोस्, यो संविधान सभाबाट पनि सम्भवतः अहिलेसम्मको ट्रेन्ड हेर्दा राप्रपा नेपालले उठाएको एजेन्डालाई सम्बोधन गर्न सकिने सम्भावना देखिन्न। तैपनि हामी संविधान चाहन्छौँ। किन संविधान चाहन्छौँ भने त्यो संविधानले न्यूनतम शान्ति, न्यूनतम स्थायित्व र न्यूनतम प्रजातान्त्रिक वातावरण तयार गर्दछ र त्यस्तो वातावरणमा हामी जनताको माझमा गएर हाम्रो आफ्नो एजेन्डाको बलमा
अर्को चुनाव पछाडी हामी आफूलाई स्थापित गराउन सक्छौ भन्ने विश्वास भएको हुनाले हामी संविधान बनोस् भन्ने चाहन्छु। अब यसलाई यसरी भनौ कि तपाईहरु एउटा यस्तो रेस्टुरेन्टमा जानु भएको छ जो शाकाहारी हो, तर त्यो मेनुमा नलेखिएको परिकार मद्यपान अथवा तपाईहरु मासुको परिकार खाद्य हुनुहुन्छ, जबकि तपाईलाई थाहा छैन त्यो प्राप्त हुँदैन त्यहाँ। होइन, प्राप्त नहुने भन्ने कुरो त होइन। फेरि एउटा कुरो के हामीले बुझ्नुपर्छ भने संविधान भने कुनै एउटा राजनीतिक पार्टीको घोषणापत्र होइन, संविधान भनेको सहमतिको दस्तावेज हो। मुलुकभित्र रहेका सबै राजनीतिक शक्ति सबै पक्षको भावना र आकांक्षाहरूलाई सम्बोधन गर्न सक्नुपर्छ। त्यो अनुसार राप्रपा नेपालले उठाएका तिनवटा प्रमुख एजेन्डाहरू हेर्नुहोस्। पहिलो सनातन हिन्दू राष्ट्र, दोस्रो संवैधानिक राज संस्था र तेस्रो जातीय आधारमा संघीयता हुनु हुँदैन, स्थानीय स्वायत्त शासन प्रणाली कायम गर्नु पर्दछ। अहिले निषेधको राजनीति अवलम्बन गरिएको कारणले गर्दा तपाईँले भनेअनुसारको मेनुमा राप्रपा नेपालको चाहिँ परिकार छैन, तर यदि संविधान सबैको साझा बनाउने हो भने अहिले पनि म चाहिँ के भन्छु भने सबैको राप्रपा नेपालदेखि माओवादीसम्मको एजेन्डालाई कुनै न कुनै स्थान दिनुपर्छ। तपाईँले तिनवटा महत्त्वपूर्ण कुरा आफ्नो राख्नुभयो, ती तपाईँका त्रिमूर्ति माग हुन्। अब त्यो मध्ये एउटा मात्रै छान्नका लागि बार्गेनिङ पोइन्ट हुन्छ नि, तपाईँलाई भनियो भने कुन चाहिँ छान्नुहुन्छ? अब यो हेर्नुहोस्, यो तिनटै विषयको आफआफ्नो महत्त्व छ। यो एकअर्कासँग सट्टापट्टा गर्नको निमित्त अवलम्बन गरिएका विचारहरू होइन, तिनैको गुण र दोषको आधारमा। तपाईँकै शब्द मैले लिएँ, केही न केही समेट्नुपर्छ भनेर तपाईँले भन्नुभयो, कुन चाहिँ समेट्नुपर्छ एउटा भनियो भने? तिनटै विषयका जस्तो पनि, अब तिनटै विषय मैले भनेकै भाषा शैलीमा समेटिनुपर्छ भन्ने पनि होइन, त्यो समेटिन सम्भव पनि छैन। मैले बुझेको छु, मैले फेरि पनि सोधेँ, कमल थापाजी तपाईँको वाक्पटुताको हामी प्रशंसा गर्छौँ, एउटा मात्रै छान्नु पऱ्यो भने आज कमल थापा के छान्नुहुन्छ? होइन, तपाईँलाई दुईवटा आँखामध्ये एउटा छान् भनेर भन्नु भन्यो भने तपाईँले के छान्नुहुन्छ भन्नुहोस् त? तर तपाईँसँग दुईटै आँखा छैन नि त, एउटा मात्रै छान्न पऱ्यो भने कतातिर राख्नुहुन्छ? होइन, यो मलाई लाग्छ के भनेदेखि यो हाइपोथेटिकल चाहिँ प्रश्न हो। मैले हाइपोथेटिकल गरेको छैन कमल थापाजी, तपाईँको डकुमेन्टबाट गरेको छु। तपाईँको घोषणा पत्रमा बहुदलीय प्रजातन्त्र सहितको संवैधानिक राज संस्था पहिलो नम्बरमा थियो। जब निर्वाचन परिणाम आयो त्यसपछि तपाईँहरूले सनातन हिन्दू राष्ट्र पहिलो नम्बरमा राख्नुभएको छ, यो फेरबदल हो कि होइन? तपाईँको एक नम्बरमा चाहिँ राखेको चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण, दुई नम्बरमा राखेको चाहिँ अलिक कम भन्ने होइन। यो सबैको आफआफ्नो महत्त्व छ। हरेक जस्तो अब मैले अघि हिन्दू राष्ट्रको कुरा गरेँ, राज संस्थाको बारेमा पनि हामी सम्झौता गर्न तयार हुन्छौँ। हामीले भनेअनुसारको अब राज संस्था हुन सक्दैन, यो मैले बुझेको छु। 63 सालभन्दा अगाडिको चाहिँ राज संस्थाको अब परिकल्पना पनि हुन सक्दैन। अब त गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्थाको निमित्त हामी तयार छौँ। राज संस्थालाई पनि केही न केही ठाउँ दिउँ, यति मात्र हो। नेपालको एउटा ऐतिहासिक धरोहर रूपमा रहेको, राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको, एकताको सूत्रमा बाँध्न सक्ने राजनीति र चुनावी राजनीतिभन्दा माथि उठेको एउटा संस्था आवश्यक पर्छ भन्ने हाम्रो मान्यता हो। त्यसलाई कुन रूपमा तपाईँ राख्नुहुन्छ, अब यहाँ अरूले पनि कुरा गरेको छ, तपाईँको मान्यता हो। तर सुर्खेतका एकजना व्यक्ति भन्दै हुनुहुन्थ्यो कि कमल थापाजीसँग भेट भयो भने यो सुझाव दिनुहोला कि यदि हिन्दू राष्ट्र मात्रै भनियो भने उहाँहरूको ग्राफ बढ्छ, राजतन्त्र पनि जोडियो भने घट्छ। होइन, अब धेरै कतिपय चाहिँ नि व्यक्तिहरूको यो किसिमको धारणा रहेको पनि छ। तपाईँको मनमा के लाग्छ? होइन, मलाई लाग्छ, हेर्नुहोस्, हामीले नेपालमा संवैधानिक राज संस्था वा राजासहितको प्रजातन्त्र चाहिन्छ भनेको कुनै एउटा व्यक्तिको कारणले पनि होइन, कुनै एउटा संस्थाको कारणले गर्दाखेरि पनि होइन, मेरो आफ्नो व्यक्तिगत कारणले पनि होइन। यो म एउटा चाहिँ युवा अवस्थामा हुर्किँदै आउने क्रममा जुन चेतनाको विकास मेरो चाहिँ मन मस्तिष्कमा भयो कि नेपालको निमित्त एउटा संस्था चाहिन्छ जो चाहिँ नि सबैको साझा होस्, त्यो मान्यतालाई गलत प्रमाणित गर्ने कुनै धराचली यथार्थ म देख्दिनँ। म तपाईँलाई यहाँनिर जोड्न चाहेँ कमल थापाजी, राजा पृथ्वीनारायण शाहपछि कुनै एउटा यस्तो राजा देखाइदिनुहोस् जसले राष्ट्रियताको विषयमा सम्झौता नगरेको होस्। तपाईँले अब एउटा देखाइदिनुहोस् भनेर भनेको हुनाले मलाई लाग्छ मलाई त्यति गाह्रो पर्दैन। त्यो पृथ्वीनारायण शाहबाट भौगोलिक एकीकरण भएको, वास्तविक रूपमा नेपालको भावनात्मक एकीकरण गर्ने काम राजा महेन्द्रबाट भएको। जुन चेतनाले अलिकति जोड्न चाहेँ कमलजी, आज अलिकति इतिहासको पाटो पनि पल्टाउँ कि राजा महेन्द्रले पञ्चायतको घोषणा गर्नु पूर्व
ठोरीको जङ्गलमा पर्सा जिल्लाको ठोरीको जङ्गलमा भारतीय तत्कालीन सेना अध्यक्षलाई भेटेर यहाँ प्रजातन्त्रमाथि कु गरेको राजा हो इतिहास त्यही भन्छ इतिहासले त्यो भन्दैन मैले एउटा चाहिँ त्यो संयोगको कुरा गर्नुभयो यो मैले बनावटी कुरा गरेको होइन कि इतिहासको एक कालखण्ड भन्ने नवराज सुवेदी तपाईँका मित्रले भन्नुभएको कुरा 2017 साल मङ्सिर 28 गते शिकार खेल्ने न्युमा भारतका सेनाध्यक्ष जनरल केएम थिमैया ठोरीको जङ्गलमा आए त्यही भारतीय राजदूत भगवान् शाहले महेन्द्र र थिमैयाको भेट गराएका थिए त्यसको दुई दिनपछि महेन्द्रले निरङ्कुश शासन सुरु गरे यो कुरा राष्ट्रिय पञ्चायतका अध्यक्ष रहिसकेका पूर्व मन्त्री नवराज सुवेदी होइन सुन्नुहोस् न नवराज सुवेदीजीको यो किताब मैले पनि पढेको छु यो बडो सतही किसिमको किताब छ हेर्नुहोस् यो प्रोपोगन्डामा आधारित तात्विक किसिमको चाहिँ किताब छ यसलाई गहिरो ऐतिहासिक एउटा चाहिँ तथ्यको पुस्तकको रूपमा चाहिँ लिनु हुँदैन हेर्नुहोस् अब पढ्नको लागि रमाइलो छ तर यो इतिहासमा तथ्यमा आधारित घटनाक्रमहरूमा छैन चाहिँ हेर्नुहोस् म तपाईँलाई चाहिँ के भनौँ भनेदेखि जहाँसम्म पञ्चायती व्यवस्थाको सूत्रपातको कुरा छ म एउटा आज तपाईँलाई नयाँ कुरा चाहिँ म तपाईँलाई भन्छु हेर्नुहोस् राजा महेन्द्रबाट खास गरी जब आफ्नो हातमा राजकाज लिइसके पछाडि नेपालको एउटा जुन किसिमको पहिचान थियो त्यो पहिचानलाई व्यापक बनाउने र अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपाललाई स्थापित गर्ने राजा महेन्द्रको ठुलो महत्त्वाकाङ्क्षा थियो र नेपाललाई राष्ट्रियताको धरातलमा उभ्याएर नेपालको समग्र आर्थिक विकास अगाडि बढाउने योजना थियो त्यो अनुसार पञ्चायती व्यवस्था यद्यपि त्यो ठुलो विवादको विषय छ पञ्चायती व्यवस्थाको प्रादुर्भाव भएको हो पञ्चायती व्यवस्थाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको निर्दलीयता हो यद्यपि अहिले विश्व मान्यताले निर्दलीयतालाई प्रजातन्त्रको एउटा महत्त्वपूर्ण पक्षको रूपमा अभ्यासको रूपमा स्वीकार गर्दैन तर एक यसलाई एउटा खालि वैचारिक बहसकै रूपमा मात्र हामीले हेर्ने हो भने मानिसको अल्टिमेट फ्रिडम निर्दलीयतामा मात्र हुन्छ त्यो त प्लेटोको फ्रिडममा जानुभयो त्यो फ्रिडममा तपाईँ आफै पनि लाग्नु भएको छैन तपाईँ दल खोलेर हिँड्नु भएको छ होइन म अहिले त्यतापट्टि बस्न जान चाहन्न म किन जान चाहन्न भनिदिउँ त्यो एउटा प्रयोग थियो हेर्नुहोस् महेन्द्र पुत्र ज्ञानेन्द्रबाट तपाईँले त्यसको प्रतिबिम्बन गर्न खोज्नु भएको थियो होइन होइन मलाई लाग्छ त्यो त बिल्कुल गलत कुरा हेर्नुहोस् बिल्कुल गलत कुरा राजा ज्ञानेन्द्रबाट तत्कालीन अवस्थामा माओवादी जनयुद्धको कारणले गर्दाखेरि देशको शान्ति व्यवस्था खलबलिएको देश गृहयुद्धको सङ्घारमा रहेको र राजनीतिक दलहरूले बारम्बारको प्रयासका बावजुद पनि चुनाव गर्न नसकेको अवस्थामा म वैकल्पिक उपाय अप्नाएर माओवादी समस्या पनि समाधान गर्छु र प्रजातन्त्रलाई पनि फेरि ट्याकमा लागेर 3 वर्षभित्रमा जनताको नासो जनतालाई नै दिन्छु भनेर तपाईँहरू गरेको अभ्यास कमलजी तपाईँहरू धेरै राष्ट्रियताको कुरा गर्नुहुन्छ सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्व कालमा तपाईँ गृहमन्त्री त्यति बेला नै भारतीय दूतावासलाई कुनै क्षेत्र विशेषमा उसैको इच्छा मुताबिक 5 करोडसम्म खर्च गर्ने नीति तपाईँहरूले पारित गर्नुभयो मन्त्री परिषदबाट र आज गाउँ गाउँमा त्यो विस्तार भयो भनिन्छ नि अब हेर्नुहोस् यो विषय अत्यन्तै संवेदनशील विषय हो वास्तवमा अब त्यो बेलाको क्याबिनेटले निर्णय गरेको कुरालाई म इन्कार गर्दिनँ त्यो कारणले गर्दाखेरि त्यो बेलाको मन्त्रीको नाताले मैले पनि केही न केही नैतिक जिम्मेवारी लिनुपर्दछ तर यो विषय म आज तपाईँलाई यति मात्र भनौँ कतिपय कुराहरू एउटा मन्त्रीले शपथ खाएपछि सबै कुराहरू अहिले भन्न गाह्रो पर्छ क्याबिनेटमा छलफल भएर निर्णय भएको विषय होइन र निर्णय भइसकेपछि कमल थापाले आपत्ति पनि गरेको होइन निश्चय पनि अब त्यसमा तपाईँको के भने धेरै पछि मात्र त्यो कुरा जानकारीमा आएको तर यसको दुर्गामी प्रभावको बारेमा तपाईँलाई आज यस्तो लाग्दैन कि हामीले गल्ती गऱ्यौँ निश्चय पनि हाम्रो पार्टीको त घोषणापत्रमै छ मलाई लाग्छ अरू पार्टीले त्यो राख्नु भएको छ कि छैन हाम्रो पार्टीले त औपचारिक रूपमा आफ्नो घोषणापत्रमा लेखिएको छ कि यसरी दूतावासहरूलाई समानान्तर ढङ्गबाट सरकार सञ्चालन गर्ने अधिकार दिनु हुँदैन निश्चय पनि हामीलाई विदेशीहरूको सहयोगको आवश्यकता पर्दछ त्यो सहयोग सरकारको माध्यमबाट हुनुपर्छ भने हाम्रो पार्टीको प्रष्ट धारणा त्यो गल्तीलाई सच्याउनु पर्छ तर त्यति बेलाको हस्ती मन्त्री त्यसको साँची किनारा बस्नुभयो अब निश्चय पनि अब तपाईँलाई म फेरि पनि जान चाहे तपाईँको इच्छा नहुनसक्छ तपाईँका 3 आँखा अथवा 3
लाइन छन् त्यो मध्ये एउटा छान्न यति बहस गरिसकेपछि दियो भने जनताको तर्फबाट मैले सोधेँ कुन चाहिँ छान्नुहुन्छ हैन कुनै पनि एउटाको सट्टा अर्कोलाई साट्ने भन्ने त प्रश्नै आउँदैन सट्टाबट्टा त हुनै छैन सट्टाबट्टा हुँदैन तर के भने हरेक विषयमा अब कति कुनमा लचकता दिएर तपाई आउनुहुन्छ जस्तो भन्नु न अब चाहिँ नि राज संस्थाको बारेमा तपाई बोल्नै चाहनु हुँदैन भने मैले केही गर्न सक्दिनँ तर हिन्दू राष्ट्रको सम्बन्धमा चाहिँ ल तपाईलाई हामी यति सम्म दिन सक्छौँ भने म त्यसलाई त लिन्छु ग्राउन्ड गरिहाल्छु नि संहिताको सम्बन्धमा चाहिँ अब संहिता चाहिँ अब हामीले भने अनुसारको स्थानीय स्वायत्त शासन प्रणाली चाहिँ हुँदैन तर कम्प्रोमाइजको रूपमा अर्को आउँछ भने त्यसलाई हामी स्वीकार गर्न सक्छौँ तपाईँका तिनवटा गाँठा मध्ये दलहरूले फुकाइदिन खोज्यो भने कुन चाहिँ खुकुलो छ तिनटै खुकुलो छ केही पनि गाह्रो छैन वास्तवमा चाहिँ राज संस्थालाई स्थान दिने भन्ने कुरा कुनै बेलामा प्रचण्ड स्वयंले भन्नुभएको थियो कि हामीले कम्बोडिया मोडेलको राज संस्थाको परिकल्पना गरेका थियौँ बाबुराम भट्टराईजीले सांस्कृतिक राज संस्थाको कुरा गर्नुभएको हो गिरिजाबाबुले सेरिमोनियल राज संस्थाको कुरा गर्नुभएको हो बेबी किङको कुरा गर्नुभएको हो र यो त तपाईँको धेरै पछाडि यो आन्दोलन सकिसके पछाडिका कुराहरू बरु हामीले यो सुन्यौँ कि ज्ञानेन्द्र पूर्वराजा स्वयंले तपाईँलाई राजतन्त्रको कुरा नउठाउन राजनीति नगर्न भन्नुभयो त्यो त म नयाँ कुरो सुन्दैछु त्यस्तो मार्केटमा आएको थियो होला अनि मलाई थाहा छैन भनेर अब एकैछिन पार्टीभित्र प्रवेश गरौँ है तपाईँ तिन दलीय सिन्डिकेटको विरोध गर्नुहुन्छ तर तपाईँ आफ्नो पार्टीमा परिवारवाद लाग्नुहुन्छ कसैको कुरा सुन्नुहुन्न होइन हेर्नुहोस् यो बिल्कुल चाहिँ नि निराधार आरोप मात्र हो वास्तवमा अहिले राप्रपा नेपालभित्रको जुन किसिमको एउटा नेतृत्वको अवस्था छ यो अवस्थामा मैले गुटबन्दी गर्नुपर्ने जरुरी पनि छैन मैले परिवारवाद चाहिँ लाद्नुपर्ने जरुरी पनि छैन मैले त्यस किसिमको चुनौती र प्रतिस्पर्धा नै अनुभव गरेको छैन मैले किन त्यो गरिरहनु पर्छ भने सबै बराबर छन् हेर्नुहोस् पार्टीका सबै कार्यकर्ताहरू बराबर छन् पार्टीका सबै नेतृत्व पङ्क्तिमा रहेका साथीहरूप्रति मेरो समान धारणा छ त्यस कारण दिल विकास राज भण्डारी तपाईँले जसलाई एकाएक केन्द्रीय सदस्यबाट कोषाध्यक्षमा पदोन्नति गर्नुभयो छोटो राजनीतिक यात्रामा र पछि निलम्बित गरिदिनुभयो उहाँले भन्नुहुन्छ राप्रपा नेपालमा प्रवेश गर्नुअघि मैले कमल थापालाई एक प्रखर निष्पक्ष दूरदर्शी राष्ट्रवादी र सबैको हृदयभित्र पस्न सक्ने नेता हो भन्ने ठानेको थिएँ तर समयक्रममा मैले उहाँका धेरै नै कमजोरी पाएँ उहाँ मुढी स्वभावको मानिस हुनुहुँदो रहेछ उहाँमा हरेक हिसाबले सामान्य विचार रहेको पाएँ एउटा नेतामा हुनुपर्ने गुण उहाँमा मैले देखिनँ भन्दै उहाँले धेरै कुरा लेख्नु भएको छ तपाईँको बारे ठिक छ उहाँलाई लेख्ने स्वतन्त्रता छ त्यसमा मैले कुनै टिका टिप्पणी गरिराख्नुपर्ने जरुरी छैन दिल विकासजीलाई व्यवसाय गरिरहेको मान्छेलाई मैले पार्टीमा लिएर आएको हुँ मैले चाहिँ नि उहाँलाई केन्द्रीय सदस्य बनाएँ कोषाध्यक्ष बनाएँ उहाँले पनि केही सहयोग गर्नुभयो नगरे होइन तर उहाँमा राजनीतिक चरित्रको अभाव देखियो किनभने व्यवसायमा गरिरहनु भएको मान्छे म सायद त्यो यहाँनिर मैले अलिकति जोड्न चाहेको तपाईँले कसैलाई चाहनुभयो भने पार्टीभित्र एकाएक केन्द्रीय सदस्य र कोषाध्यक्ष पनि बनाउन सक्नुहुँदो रहेछ नचाहनुभयो भने फालिदिन पनि सक्नुहुँदो रहेछ सजिन्छ नि पार्टीको विधानले मलाई त्यो अधिकार दिएको छ पार्टी सञ्चालन गर्ने क्रममा यो त स्वाभाविक हो नि पार्टीलाई त्यत्रो चाहिँ महाधिवेशनले दिएको म्यान्डेट छ हाम्रो विधान बमोजिम चल्छ अथवा त्यो विधान राणाकालीन सनद हो जुन तपाईँले जसरी पनि बनाउन सक्नुहुन्छ होइन त्यो त्यस्तो चाहिँ यो त बिल्कुल चाहिँ नि आवधारिक कुरा हो पद्मसुन्दर लावती अहिले भिन्दै क्याम्प गरेर हिँडिराख्नु भएको छ तपाईँको अभिभावक सरहको मान्छे होइन ठिक छ म उहाँलाई चाहिँ अहिले पनि सम्मान गर्छु तर के भन्दा यसले कसले के भन्छ भन्ने कुरासँग महत्त्व राख्दैन म खालि यति मात्र तपाईँलाई के भन्न चाहन्छु भने राप्रपा नेपालमा कुनै पनि व्यक्ति इन्डिस्पेन्सेबल भन्छ नि अपरिहार्य छैन हाम्रो पार्टीमा कुनै कुरा अपरिहार्य छ भने त्यो विचार हो अहिले राप्रपा नेपालको विचार भनेको भाइ धर्मको विचार हो जहाँ भाइहरूलाई हेरिन्छ तपाईँले गणेश थापाको कुरा गर्नुभयो होला हेर्नुहोस् अब म एउटा यो पनि आज तपाईँलाई जाने प्रष्ट रूपमा खुलासा गरौँ वास्तवमा प्रधानमन्त्रीजीले मलाई के भन्नुभयो भने यो 26 मनोनित गर्ने क्रममा संविधान सभाको चुनावमा प्रत्यक्ष र समानुपातिकमा उम्मेदवार नभएको एक